गीत सुन्न चाहनुहुन्छ अब निधारबाट आइसक्यो मेरो थलथले पसिना देखेर काठमाडौँका चुवाक चुवाक हसिना खाँदैछु म बरलको पानी ऱ्याप हान्दा जाने हो कि जिन्दगानी त्यसै कारणले लगाइरहेको छु आज मैले टी सर्ट पर्पल मोजा पनि पर्पल सबैजनाले अर्ग्यानिक खानु पर्छ है हर्बल नयाँ वर्ष कस्तो भयो त तपाईँको लागि रमाइलो भयो ठिक छ अब 2079 मा नसकेका कुराहरू नेगेटिभ होइन पोजिटिभ कुराहरू 2080 सालमा हामीले सक्नुपर्छ है त यतिभन्दा ढिला नगरिकन म सम्पूर्ण बोयफ्रेन्डले गर्लफ्रेन्ड पटाउन लागेको र गर्लफ्रेन्डले बोयफ्रेन्ड पटाउन लागेको सम्पूर्णलाई म पिकअप लाइन दिन चाहन्छु And it goes like this. Low no mata chhatpate. I say like low no mata chhatpate. Kasto roop banayo timle baspate. Mata bhukka chaina paisa katkate mero thotro phatpate ma chadera khana chana chhatpate. Pakka amilo tarro phiro aru jo ai pani mata timle hero timi karisma ma timro rajesh hamal mero amdani khandani rajesh socha Laure, बहु तिम्रो लाउरे मेरो अगाडि तिम्रो एक्स सबै चाउरे स्वाइस साफ चोर भन्छ तिम्रो आमा बाउले जति लिएर आउला सारा पोखरेली गाउँले नाम मेरो मुटुमा थोपिसकेछु नाम हाम्रो बच्चाको सोचिसकेछु दाम मलाई चाहिँदैन केही पनि दाइजो तिमी भएपछि यसै रमाइलो लौना म त छटपटे कस्तो रूप बनायो तिमीले फसपटे म त भुक्का छैन पैसा कटकटे मेरो थोत्रो फटफटे माचडेर खाँदा चना चटपटे ट्याटु हान्दिन कि तिम्रो नाममा हात काटिन् गएर तिम्रो आमा बुवासँग बात मार्दिन् तिमीलाई जिब्रो पकाउने त्यो ऱ्यापरको म दाँत छाड्दिन तिमीलाई नछोइकन के म होटेलमा रात काट्दिन भयो नलिउ मेरो अग्नि परीक्षा पुर्याइदिन्छु मैले तिम्रो मनको हरिक्षा Gucci, Versace, Armani, Louis Vuitton किनिदिन्छु खाएर आफूले लोकल सिद्ध दिवानामा आवारा तिमी बिना गुड बिनाको फोटालेको भमरा तिमी बिना छुटो परेर पालिएको दसैँको म जमरा तिमी बिना उल्टो हुन्छ मेरो सारा जिन्दगी र जमाना पोटिल्ला तिम्रो चिल्लो फिल्ला हाम्रो माया गहिरो भन्दा पोखराको दोबिल्ला तिमी त्यहाँको जल परे म चाहिँ तिम्रो गोठ जिल्ला बिहाको कुरा फिक्स केटा हो जामुला कोट जिल्ला Say like low no म त छटपटे कस्तो रूप बनायो तिमीले बसपटे म त भुक्का छैन पैसा कटकटे मेरो थोत्रो फटफटे माचडेर खाम्ला चना Yes sir अब यो चना चटपटी कुरालाई छोडेर म अर्को गीततर्फ बढ्न चाहन्छु हल्का सोशल अवेरनेसको बारेमा लेखेको थिएँ मैले आजभन्दा 4-5 महिना अगाडि मेरो आफ्नै लाइफको बारेमा लेखेको थिएँ बिरामी भन्ने गीत कसलाई याद छ बिरामी याद छ कि छैन म टेस्ट गर्न चाहन्छु लिरिक्ससँग बिरामी म छु एकदम बिरामी यस्तो पाराले बनाउँछु म चितालाई बिरामी म छु एकदम यस्तो पाराले बनाउँछु म चितालाई बिरामी म छु एकदम यस्तो पाराले बनाउँछु म चितालाई बिरामी म छु एकदम बिरामी यस्तो पाराले बनाउँछु म चितालाई
आफैलाई जितार्दैको पार्दछु जुन कथा केता हो मनभित्रको बेता यो नेता फोर होइन टेक्निकल फोर केमिकल बेता डोलले भरिएको वस्तु छ मलाई पनि नेचरमा रमाई काइने जिन्दगी गीत गाउनु बाहेक केही छैन कमाई एकहोरो एकगाने बस्ने भावनालाई मैले बेसरी दबाई अनि छोरा कुलतबाट बाउले बढायो रे प्रेसरको बिरामी बिरामी म छु एकदम बिरामी बिरामी म छु एकदम बिरामी बिरामी म छु एकदम यस्तो पाराले बनाउँछु म चितालाई बिरामी बिरामी म छु एकदम बिरामी भावना छोडेका कागजहरू चलेर भएछ खरानी सक्दौन दुःखहरू थाकिसके सक्दिदेऊ हे भवानी बिरामी कुरा सुनिदिने कामहरू टुटेर भएछ बहिरो मेरो हक्क देख्ने आँखा आँसुको निरन्तर बहिरो म यस्तो किन आँसु मुस्कान हुन्थ्यो छैन थोरामा चप्पल भिन्दै पोखरामा नयाँ दामी जखर कपडामा पर्थिन कहिले लफडामा एकदम सोझो जमानामा म बुद्धले बोलाए जस्तो लाग्छ राति बादल पारी देशमा मलाई पनि बोलायोस् संसारबाट मुक्ति पाऊ छिटो साही छुरायोस् तेरो दिने दाजु भाइ शिवको बाल मुन्डायोस् भगवती गीत लेख्दैछु कि लेख्दैछु हुँदै हुन्न हार मान्ने छैन म कदापि मरे पनि मेरा कृति बाँच्ने छ शताब्दी हेर न साथी कस्तो कालो ग्रहण लागेछ ममाथि अतालिन्न म लतालिन्न मेरो भए पनि समाधि बिरामी बिरामी म छु एकदम यस्तो पाराले बनाउँछु म चितालाई बिरामी बिरामी म छु एकदम One more time बिरामी बिरामी म छु एकदम यस्तो पाराले बनाउँछु म चितालाई बिरामी बिरामी म छु एकदम बिरामी एकदम एकदम बिरामी बिरामी गाउँदा गाउँदा पसिना निस्केर आफै बिरामी होला जस्तो भन्छ तर तपाईँहरूको माया र हौसलाले त्यो बिरामीलाई सलाइन पानी चलिरहेछ हावाको माध्यमबाट मायाको माध्यमबाट छायाको माध्यमबाट तर कपालको छायाको माध्यमबाट त हुँदैन है ठिकै छ यति भन्दै हामी अर्को गीततर्फ बढ्न चाहन्छु तर त्यो गीतलाई हल्का सेन्टिमेन्टल बनाउन चाहन्छु म जहिले पनि जुनै ठाउँमा पनि कन्सर्टमा जाँदाखेरि मलाई मेरो करियरमा सर्वप्रथम प्लेटफर्म दिएको मान्छेहरूलाई जहिले पनि सम्झिन चाहन्छु म त्यो सम्झिँदाखेरि चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट टु माई ब्रदर टु योर ब्रदर टु आवर ब्रदर लेट यमबुद्धको लागि मेक सम मदरफकिङ नोइज बेबी जुनै ठाउँमा जाँदाखेरि नि मैले यो अब गाउनेवाला गीत चाहिँ यमलाई नै डेडिकेट गरेर गाउने गरिरहेको छु र त्यो गाउँदाखेरि एउटा छुट्टै किसिमको तरङ्ग आफ्नो छुट्टै किसिमको फिलिङ्स त्यो हुन्छ नि के हो डिस्क्राइबै गर्न नसक्ने टाइपको फिलिङ्सहरू मैले पाउने गरेछु कृपया स्वर्गमा बसिरहेको भएको यमबुद्धको लागि पृथ्वीबाट मार्गदर्शन गरिदिनु हुनुको लागि सम्पूर्णले आफ्नो खल्तीबाट मोबाइल निकालेर मोबाइलको लाइट बाल्देर आजको झिलिमिली रातलाई अझै बढी झिलिमिली गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु है भोलि म पोखरा जानेछु पोखरामा सुनाउन पाउन आफ्नो गाउँले दाजुभाइ तथा दिदीबहिनीलाई काठमाडौँ दरबार मार्क एन्सेल फेस्टिभलमा यस्तो झिलिमिली भएको थियो भनेर हाम्रो देशमा श्रीमान कुलमान घिसिङजी आउनु भइसकेको छ लोड सेडिङको प्रब्लम लगभग अन्त्य भइसकेको छ सबैको मोबाइलमा फुल चार्ज ब्याट्री हुनुपर्छ भन्ने मलाई लाग्दछ एभ्रीबडी लोभी नगरिकन कम अन बेबी यस बेबी यो साइड चाहिँ किन झिलिमिली भएन तपाईँहरू वान अफ माई फेभरेट साइड झिलिमिली गरिदिनुहोस् मोबाइलबाट लाइट मारेर लाइटर भयो भने हुन्छ दरबारमा काठमाडौँ आई लभ यु बेबी र यो झिलिमिली गीतको स्टार्टिङदेखिबाट अन्त्यसम्म भयो भने सुनमा सुगन्ध हुन्थ्यो नत्र घुमा दुर्गन्ध हुन पुग्छ है लेडिज एन्ड जेन्टलमेन ढिला नगरिकन डीजे सनिज यु नो व्हाट टु डु Long live Nepali music.
Long live Nepali hip hop. Rest in peace, Yama Buddha, my brother. मनभित्र थुप्रै प्रश्न छ, उत्तर सबै बनावटी, बनावटी हाँसो, बनावटी आँसु। सायद भगवान नै बनावटी भएर होला, यस्तै छ म बनेको हाड र मासु। गोथेलु साँझको झिसमिसमा हराए मैले आफ्नो सबै अनमोल चिजबिज। थाकेको मेरो आशा पाकेको छ कान, सुन्दा सुन्दा किचकिच। आज मलाई एकान्तमा भत्कानो छाडी रुनु मन छ। मनको घाउ नुनिलो आँसुले पखाली धुनु मन छ। हामी भगवानको बच्चा, सानैदेखि साह्रै कच्चा। अबुई भूत भनेर खुब डराइन्थ्यो जुन थियो अदृश्य। अहिले भूत भन्दा बढी डर लाग्छ सम्झेर आफ्नै भविष्य। हे दैव, भन्थ्यौ तिमीले सदैव सत्यको जित हुन्छ, खै त म हेरेको हेरेछु तिम्रो नियम नपचेर, छेरेको छेरेछु यो बनावटी जन्जालको संसारमा। यो पृथ्वी बीच र स्वर्ग बीचको भन्सारमा कतै धाँधली त भएन, नर्कको शैतान कतै यहाँ त आएन। चञ्चले मेरो अङ्ग भोलि हुनेछ भङ्ग। ए बाबा, यो मेरो चञ्चले अङ्ग भोलि हुनेछ भङ्ग। त्यसैले आजै बुझाइदियो भगवान तिम्रो नियत छर्लङ्ग। किन उठ्छ पर्खाल छुट्याउन धनी गरिब जातभात र घरबार? किन चल्छ आफ्नै मान्छेमाथि तरबार? किन ढल्छ दरबार? यसरी म प्रश्नहरूको जन्जालमा फसिरहेछु हर साल। तर उत्तर सबै बनावटी, तर उत्तर सबै बनावटी, तर उत्तर सबै बनावटी। उत्तर बनावटी भयो भने हामी बनावटी हुनु भएन, हो कि होइन? समस्या सबैको लाइफमा हुन्छ, हो कि होइन? समस्या नभएको मान्छे छ? धनीलाई पनि समस्या, गरिबलाई पनि समस्या, केटीलाई पनि समस्या, केटालाई पनि समस्या, बालकलाई पनि समस्या, वृद्धलाई पनि समस्या, नेतालाई पनि समस्या, राजालाई पनि समस्या, प्रजालाई पनि समस्या। समस्या नभएको मान्छे छ त? छ। त्यो मान्छे अहिले पशुपति आर्यघाटमा जलिरहेछ। उसलाई मात्रै समस्या छैन, नत्र सास फेर्ने सम्पूर्ण जीवनलाई, के अरे मानवलाई, मानव जातिलाई समस्या छ। त्यसै कारणले भगवानसँग प्रार्थना गर्दाखेरि मलाई समस्या नदिनु भनेर माग्ने होइन, समस्यासँग झेल्ने शक्ति दिनुहोस् भनेर माग्नुपर्छ। लेडिज एन्ड जेन्टलमेन, यति गर्दै कन्सर्ट हान्न आएको मान्छे भाषण बढी भयो जस्तो लाग्छ। त्यसै कारणले यो सेन्टिमेन्टल कुरालाई साइडमा लगाउँदै I want to do छम्माहरू चारैतिर जम्मा। मलेखुको जोइन्टले आँखा मेरो तम्म फस्दै छु त्यो केटीको मोहनीको बोतलको साथ अनि होटलको खानपानी नचिकिने मान्छे म। कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो? तिम्रो लागि गइदिन्छु कलियुगमा। तिमी यति हट छौ कि घामले लिन्छ तिमीबाट? लिरिक्स सबलाई याद रहेछ। यतिको पढ्दै गयो भाइ, मा कसम डक्टर इन्जिनियर सबैजना। तर ठिक छ, डक्टर इन्जिनियर भयो भने ऱ्यापरको हुने, ऱ्यापर भयो भने सबैजना तपाईँहरूलाई माया गर्ने अडियन्सको हुने होइन त? सम्पूर्णको आफ्नो भूमिका छ। ढिला नगरिकन हामीसँग टाइमको एकदमै लिमिटेड छ। र मैले माइक चेक, मैले लिरिक्स चेक गर्दाखेरि चाहिँ सम्पूर्णलाई थाहा पाएँ मैले। छम्माहरू चारैतिर जम्माको लिरिक्स सबैलाई याद छ होला लगभग। म त्यो लिरिक्स गाउँदिनँ, म यो माइक तपाईँहरूतर्फ तिर्साउँछु। तपाईँले त्यसलाई गाएर आजको रातलाई फुल अन फुल गर्नुपर्छ है त? And this is gonna be the second last song for the night from my side. Ladies and gentlemen, DJ Sanish, you know what to do. Drop that motherfucking atom bomb, bitch. Hey! All right. Let's go. Say call. Ha.
यो मेरो टोलको नसामा सक्दिए चोलको बाटो लो आँखाको मोटो बाटो लो मुहार उनको उज्यालो यो देख्ने बित्तिकै भुइँचालो यो मेरो मनमा कथा हो यो मेरो टोलको नसामा सक्दिए चोल right ठाउँमा हुन्छ मुटु मेरो चालमा फसिसकेमा काट्ने तिम्रो मुखले मात्र गरे पर्ने ढुक्क पाउन अहिले होइन बिहेपछि मात्र गर्छु किनकि म त सोच्छु केटो केटीसँग बोल्दिन तिमीसँग बोलेपछि रात भरि भयो मलाई बोली जस्तो बोली पर्ने रोकी रोकी आउन थाल्यो अर्की नहेर मलाई तिमीले अब हिजो मर्की तिमी लड्की जस्तै छुट्टै स्टाइल तिम्रो क्लब जाँदा होम जाँदा जाँदाखेरि यो मेरो टोलको नसामा सक्दिए चोलको बाटो लो आँखाको मोटो बाटो लो उज्यालो देख्ने बित्तिकै भुइँचालो यो मेरो मनमा कथा हो यो मेरो टोलको नसामा सक्दिए चोल now hands up put your hands up come on hands up put your hands up come on hands up put your hands up come on hands up put your hands up stop side lag अब यो लाउडे सोल्डाले दिन्छ आफ्नै लोकल स्टाइलमा Check it out, baby. What's duro, they born duro. He'll let you know my get him out the window. Totally my lies, some of my somehow they do that, but supposed to get you better. Look at it, take a good day, put on the people boat, get it, just count the hand, to the bike, but people load. Handle your job, and the code of Milo. Get out the job with someone who no more. Handle your job, and the code of Milo. Get out the job with someone who no more. Left and right, good, are you ready? 1, 2, 3, go left. Come on, left. Right, left. Come on, left. Right, left. Come on, left. Right, left. Come on, left. यदि भन्दै म तपाईहरु बासबाट आफ्नो 18,517 शब्दलाई टुङ्गाएर यहाँबाट बिदा माग्न चाहन्छु काठमाडौँ होप टु सी यु नेक्स्ट इयर त्यतिको लागि hasta la vista bye bye happy new year one more time this is Arthur aka Laura signing out from the stage peace out baby